प्रधान न्यायाधीश सोलेन शमशेर जबराको राजीनामा माग गर्दै कानून व्यवसायीहरू बुधबारदेखि आन्दोलनमा उत्रेका छन्। नेपाल बार एसोसिएसनले बुधबारदेखि इजलास बहिष्कार लगायतका आन्दोलन थालेको हो। मंगलबार बसेको बारको कार्यसमिति बैठकले न्यायपालिकामा राजनैतिक हस्तक्षेप संविधानका व्यवस्थाले नै निम्त्याएको निष्कर्ष निकालेको छ। न्यायाधीश हरिकृष्ण कार्की संयोजक रहेको समितिको प्रतिवेदनले दिएको सुझाव अनुसार पेशी व्यवस्थापन बेन्च गठन लगायतका कुरामा प्रधान न्यायाधीशले चासो नदिएको तथा नीतिगत रूपमा गर्न सकिने नियमावली कार्यविधि मापदण्ड निर्माण समेतका काममा र इजलास नियमित गर्ने समेतका कुराहरूमा समेत सुधार नभएको बारको ठहर छ। न्यायपालिका अहिले गम्भीर मोडमा रहेको छ। न्यायपालिकाको नेतृत्वको विषयमा आम नागरिक, सञ्चार माध्यम लगायत अदालती काम कारवाहीका सन्दर्भमा सेवाग्राही कानुन व्यवसायीहरू समेतका गुनासाहरूलाई हृदयङ्गम गरी नेपाल बार एसोसिएसनले विगत वर्षहरूदेखि नै न्यायपालिका सुधारका लागि विभिन्न सुधारात्मक कदम चाल्नका लागि सम्मान्य प्रधान न्यायाधीश, सर्वोच्च अदालत, न्याय परिषद समेतमा विभिन्न सुझावहरू दिएको थियो र नेपाल बार एसोसिएसनले पछिल्लो पटक 2077 साल श्रावण 25 गते सम्मान्य प्रधान न्यायाधीशज्यूलाई विस्तृत ध्यानाकर्षण पत्र समेत बुझाएको थियो। सही बमोजिम सर्वोच्च अदालतबाट दुईवटा महत्त्वपूर्ण समितिहरू, एउटा अटोमेसन समिति र अर्को विकृति विसङ्गति बिचौलिया भ्रष्टाचार नियन्त्रण सम्बन्धी समिति गठन भई कार्य सञ्चालन सम्पन्न पनि भए र एउटा समितिको अझै पनि प्रतिवेदन आउन सकेको छैन र माननीय न्यायाधीश हरिकृष्ण कार्की संयोजक रहनुभएको समितिको प्रतिवेदन सार्वजनिक भएको छ, जो यहाँहरू सबैको जानकारीमा रहेको छ र त्यो समितिको प्रतिवेदन कार्यान्वयनको सिलसिलामा सर्वोच्च अदालत फुलकोटमा लामो समयसम्म छलफल हुने तर निर्णयमा नपुग्ने र सुधारका कार्यहरू नगरिने कुराहरू भइआए र यसै क्रममा नेपाल बार एसोसिएसनले सम्मान्य प्रधान न्यायाधीशज्यूलाई यस बिचमा घटेका अन्य घटनाक्रमहरू समेतलाई लिएर सम्मान्य प्रधान न्यायाधीशज्यूलाई स्पष्टसँग भएका विकृति विसङ्गतिका कुराहरूलाई चाहिँ तत्काल सम्बोधन गर्न, खराबीहरू हटाउन सर्वोच्च अदालतले तत्काल उचित कदम चालोस् भनेर हामीले उहाँलाई अनुरोध गर्यौँ। केही मुद्दाहरूमा अस्वाभाविक रूपमा पेशी नचढाई सुनवाई गर्न ढिलाइ गरेको, केही मुद्दाहरूमा अविश्वसनीय तरिकाले छिटो पेशी राखी सुनवाई गर्ने गरेको, मन्त्री परिषद र असंवैधानिक नियुक्ति समेतमा हिस्सेदारी खोजेको प्रधान न्यायाधीश विपक्षी भएका मुद्दाको पेशी लामो समयसम्म प्रारम्भिक सुनवाईमा नचढेको, कुनै मुद्दाहरू निश्चित न्यायाधीशहरूको इजलासमा मात्र पेशी चढाउने गरेको, बिचौलिया व्यक्तिहरूलाई संरक्षण गरेको बारले आरोप लगाएको छ। प्रधान न्यायाधीशले सहकर्मी न्यायाधीश समेतको विश्वास जित्न नसकेको एक पछि अर्को विवादमा तानिएको र त्यस्तो विवादले समग्र न्यायपालिकाको प्रतिष्ठा र गरिमामा गम्भीर आँच आए, स्वतन्त्र न्यायपालिका प्रति नै गम्भीर प्रश्न उठेकोले अब प्रधान न्यायाधीशबाट संवैधानिक दायित्व पूरा हुन नसक्ने बारले निष्कर्ष निकालेको छ। यस्तै न्यायपालिकामा राजनैतिक हस्तक्षेप बढ्दै जानुमा संविधानमा भएका न्यायाधीशको संसदीय सुनाई सम्बन्धी व्यवस्था, संवैधानिक परिषदमा प्रधान न्यायाधीशको संलग्नताको व्यवस्था, न्याय परिषदको संरचना सम्बन्धी व्यवस्था लगायतका व्यवस्थाहरू पनि जिम्मेवार भएको बारले जनाएको छ।